अनि हामी यति लेजी हुन्छौँ डेभलपर डिजाइनरहरू कि 2 MB 5 MB सम्मको मैले फाइल अपलोड गरेको देखेको छु। उनीहरूलाई थाहा छ त्यो यत्रो गर्नुहुन्न भन्ने कुरा, त्यो लोड लाग्छ तर गरिदिन्छ होइन डेभलपरहरूको होइन, कसैले सोच्दैन नि त्यो यो भोलि यो ओनरलाई चाहिँ प्रब्लम पर्छ भनेर सोच्दैन नि। मैले पनि गरिदिइरहन्छु होइन, त्यही भएर हामी आफूले चाहिँ आफ्नो गरेर चाहिँ एटलिस्ट अरूको पनि गरौँ, त्यो त्यसलाई कम्प्रेस गरेर हाल्छौँ, एटलिस्ट गर्न सकिन्न भने पनि आफ्नो चाहिँ गरौँ। तर जान्दैन नि ओनरले होइन, सबै हाम्रो फोटो अपलोड गरेर हुन्छ। अनि अर्को कुरा त्यो धेरै लिङ्कहरू पनि नराखिदिने क्या, एक्सटर्नल लिङ्कहरू हुन्छ नि, धेरै लिङ्कहरू नराखिदिने। अनि कन्टेन्ट नै अननेसेसरी कन्टेन्ट हुन्छ नि त्यो पनि नराखिदिने, त्यो यस्तो कुराको। अनि त्यसरी सबै कोडिङहरू पनि अननेसेसरी कोड पाल्दिनु त्यो गर्ने बित्तिकै। अनि तर स्पेसली मैले देखेको छु युट्युब हाल्थ्यो, अनि फेसबुकको त्यो लाइक्स एक दुईवटा छ भने हुन्छ नि यस्ता यस्ता प्लगिनहरू, विभिन्न प्लगिन जस्तो स्पेसली वर्डप्रेसकोमा चाहिँ प्लगिनहरू हालिदिन्छ नि, त्यसले गर्दा चाहिँ वेबसाइट चाहिँ स्लो हुन्छ। अनि त्यसपछि यदि वर्डप्रेसको छ भने चाहिँ सफ्टवेयर अप्टिमाइजेसन त्यसको जुन तपाईँ नर्मली कति एमबी कति साइज चाहिँ अपलोड गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ। कम्प्रेस पनि नभनौँ, तपाईँले एकदम इजी वे के हुन्छ भने कोर्स शब्द जाने सेभ एज वेब गर्नुहोस् कि। हामी सेभ मात्रै गर्छौँ नि, हामी डेभलपर डिजाइनरहरू थाहा छ कि सबैलाई थाहा छ, तर हामी गर्दैनौँ नि त किनभने टाइम लाग्छ। तर यदि आफ्नै हो भने चाहिँ तपाईँले अरूको लागि टाइम धेरै लगाएर नगरे पनि आफ्नैको लागि चाहिँ सेभ एज वेब गरिदिनुहोस्। अनि यताबाट त्यसको क्यापेसिटी डाउन गरिदिनु बित्तिकै सल्लाह गरेर तपाईँहरूलाई विशेष एन्सर प्रोभाइड गर्न सक्छौँ, कुन वेबाट प्रोभाइड गर्न सक्छौँ, अनलाइनमा हुन्छ अथवा भेटेर हुन्छ त्यो गर्न सक्छौँ होइन, त्यो गरौँ अनलाइनबाट गर्न सक्छौँ। अथवा अहिले अरू पनि सेयरिङ गरी पर्सनल लिएर आउनुहुन्छ होइन।